मैले त सो हेलो नमस्ते सबैजनालाई, फेरि पनि नयाँ भ्लग लिएर आइपुगेको छु। अनि म चाहिँ हिजो हामीले गरिराखेको यो नयाँ प्लास्टिक कारखानामा छु अहिले। मेरो मेसिन यहीँ छोडेर गएको थिएँ मैले, अनि ग्रेडर पनि यहीँ छोडेर जानुभएको थियो। अनि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि अब ग्रेडर पनि भोक्रा गएको छ होइन, त्यहाँ अलिकति काम छ अरे, इमर्जेन्सी भएकोले गर्दाखेरि भोक्रा गएको छ। अनि म पनि त्यो मैले जुन हिजो भनिरहेको थिएँ अर्को साइड हो त्यहाँ पनि अलिकति काम छ भनेर अब म ग्रेडर नआउन्जेल चाहिँ अनि त्यो कामलाई सक्छु भनेर सोचिरहेको छु। र अहिले ठ्याक्कै भन्नुपर्दाखेरि बिहानको 8:15 भयो, हाम्रो ड्युटी टाइम पनि भइसक्यो। र अब चाहिँ हामी मेसिन मोबिल पानी चेक गरेर अनि स्टार्ट गर्नुतर्फ लाग्छौँ। अब हामीले अहिले चाहिँ मोबिल पानी पनि चेक गऱ्यौँ होइन, मोबिल पानी सब ठिक छ, रेडी छ मेसिन। अनि अब चाहिँ मेसिन स्टार्ट गर्नुतर्फ लाग्छौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हिजो गरेको बेस भन्दा नि हिजो कति झऱ्यो के भयो भनेर फेरि पनि एकचोटि देखाइदिन्छु। हिजो चाहिँ बेस यति झऱ्यो, यहाँसम्म झरेको थियो होइन। अनि पिच पनि लगभग यति नै हुने कुराहरू छ। र अब चाहिँ हामी ढिलो नगरिकन मेसिन स्टार्ट गर्नुतर्फ लागौँ। मैले हिजो मेसिन थन्काउँदाखेरिको अर्मिटर भनेको 2265.9, ठ्याक्कै 3 घन्टा छ होइन। ल अब हामी जान्छौँ बेबिस्करमा बाबा। ब्याट्री चार्ज हुनुपर्ने हो होइन। अब हिजो दिनभरि चलेको खै किन हो, चिसोले यस्तो भएर हो कि मेसिन चिसो नि त्यस्तो चिसो त छैन, सायद ब्याट्रीमा पानीहरू कम भयो होला यसको। अब यो काम सिकेपछि यसो मर्मतहरू गर्नुपर्ने भयो। ल अब ढिला नगरिकन हामी चाहिँ कामतर्फ लाग्छौँ। अब यो जुन अहिले ट्रक आइरहेछ हामी यही बाटोतिर लाग्छौँ। म त्यहाँ अब एकजनाको हुनुहुन्छ होइन, मलाई लोकेसन बताइदिने, उहाँसँग कन्ट्याक्ट गरेर अनि अगाडि बढ्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अब अहिले मलाई लोकेसन बताइदिनु हुने व्यक्तिसँग कुराकानी भयो होइन। अनि उहाँले चाहिँ अब काली मन्दिर चोक आइपुग्नु भनेर भन्नुभएको छ। ढिला नगरी हामी काली मन्दिर चोकतिर बढ्छौँ अनि त्यहाँबाट पश्चिम लाग्नुपर्छ भन्ने खबर दिनुभएको छ होइन। अनि कहाँनिर रहेछ के रहेछ भन्ने कुरा त अब ध्यान केही थाहा भइ नै हाल्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। सो फाइनली हामी चाहिँ अब यो साइडतिर आइपुग्यौँ होइन। अनि यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि ठाउँ पुरै खुल्ला, अब यो प्राय फ्याक्ट्री एरिया हो होइन। अनि यहाँ नयाँ गोदाम बन्दै गरेको हो अहिले। अनि यही गोदामभित्र चाहिँ अब रोलिङको काम छ, अब म तपाईँलाई देखाइहाल्छु। यो चाहिँ अब अगाडिको एन्ट्रान्सबाट आएर यो कम्पाउन्ड भयो होइन, बन्दै गरेको हो। अनि यो भित्रपट्टि चाहिँ रोलिङ गर्नुपर्ने काम छ, पुरा रोलिङ गरेर अनि यो ग्राभेलहरू बसाएर चाहिँ अनि काम अगाडि गर्छौँ हामी। म चाहिँ मेसिन स्टार्ट गरेर अब मेसिन चिराउनुतर्फ लाग्दैछु। राजकुमार गुरु पनि आइपुग्नु भयो। मिसले अलि दुःख दिइरहेको थियो, त्यही भएर फिल्टर साफ गर्नु बोलाएको थिएँ मैले। यहाँबाट अगाडि जानुपर्छ कि पछि आउनु, म अगाडि आउँछु, जान्छु है त। म चाहिँ यो गाडी लिएर आएको थिएँ, अब फर्किँदैछौँ फेरि। अहिले हामी के गरेछौँ राजकुमार गुरु? यो चाहिँ तपाईँको वाटर सेपरेटर, डिजल वाटर सेपरेटर फिल्टरमा चाहिँ अब मेसिन 2-4 दिन बस्यो होइन। त्यसपछि अब पानी बर्सात भयो के भयो, यो चाहिँ पानी मिक्स भएछ कि बढी, त्यो भएकाले तपाईँको मेसिन चल्दाखेरि चाहिँ बन्द हुने, लोड लिने कारण चाहिँ अब डिजल राम्रोसँग सप्लाई नभएको, त्यसको कारणले गर्दा। अब आज शनिबार पार्ट सार्ट्स पनि सबै बन्द, यही सफा गरेर हाल्ने नि त। अब यही जोगाड के भन्नु, हामीलाई काम
के अनि फिल्टर मगाउने फिल्टर मगाउनु पर्ला नि त पुरै बालो कचडा छ होइन पुरै पानी छ फोकै ल ल फोन गरेर रवि दाइलाई सो पम्प गरिसक्यौँ होइन तेल पनि आए जस्तो छ पम्प साह्रो भयो अब स्टार्ट हान्दैछौँ अब फिल्टर सफा गरेर हाल्दाखेरि पनि होइन मेसिनले राम्रो रेस्पोन्स नदिइसकेपछि अब हामी चाहिँ फिल्टरै चेन्ज गर्ने निर्णयमा पुग्यौँ होइन र अहिले अब हामी फिल्टर लिन जान लागिरहेछौँ पकलीमा आज शनिबारको दिन फेरि पाउनु पनि मुस्किल छ अनि तर कन्ट्याक्ट गरेर सामान चाहिँ लिने नै भइसक्यो सामान उपलब्ध गराइदिने भनेर अब पार्ट्सको साउजीहरूसँग कुरा भयो अनि हामी चाहिँ त्यतै जाँदैछौँ अहिले अब मेसिन बसिरहेको हुन्छ अनि हामी चाहिँ फिल्टर ल्याएर फिट गरेर अनि त्यसपछि मेसिन चालु गरेर फेरि काम गर्छौँ बन्द छ अहिले एकछिनमा ल सो चाहिँ हामी फिल्टर लिएर अनि फेरि मेसिनतिर जाँदैछौँ फिल्टर पनि पाइयो आज शनिबारको दिन भए पनि सो अब फेरि हामी फिल्टरहरू लिएर आइपुग्यौँ रोलरपा ठाउँमा अनि अब चाहिँ फेरि नयाँ फिल्टरहरू हालेर अनि मेसिन बनाएर अनि काम सुरु गर्ने कुरा छ हाम्रो अब फेरि फिल्टर चेन्ज सो अब यहाँ चाहिँ हाम्रो काम सिद्धिसक्यो अनि काम सिद्धिएर आवर मिटर कति उठाएको थियो त्यो बिल बुझाएर हामी चाहिँ लाग्दैछौँ अब हिजो मिसिन थन्कायो ठाउँतिर अनि भोलि फेरि त्यहीँको काम हुन्छ अरे अनि भोलि चाहिँ अब त्यहाँको काम गर्नको लागि त्यही मिसिन छोडेर अहिले जाँदैछौँ राजकुमार गुरु मलाई लिएर जानुहुन्छ पर्खिरहनु भएको छ